डियर कल्याण, फूल फूले पनि तिमी, फूल झरे पनि तिमी, कतै उदासीमा एक्लै एक्लै हिँडिरहे पनि तिमी, कतै भिडमा मानिसहरूको जुलुसमा हिँडे पनि तिमी, कतै बाटोमा ठेस लागे पनि तिमी, कतै बाटोमा सकुशल यात्रामा निक्लिरहे पनि तिमी, हरेक शब्दमा तिमी, तिमीसँग सम्बन्धित यी जीवनका कथाहरू, तिमीसँग सम्बन्धित यी जीवनका कहानीहरू, तिमीसँग सम्बन्धित यी जीवनका पीडाहरू कहिलेकाहीँ आफूभित्र राखेर हेर्छु, कहिलेकाहीँ आफूबाट पृथक राखेर हेर्छु। जहाँ राखे पनि, जता राखे पनि, जसरी राखे पनि, वरिपरि पृष्ठभूमि बनेर आइरहने तिमी, तिमी शब्द कति प्रिय लाग्छ जीवनमा, तिमी शब्द कति उज्यालो लाग्छ जीवनमा। मसँग शब्दहरू छैनन्, भावनाको गहिराईबाट बहकिन्छु कहिलेकाहीँ, भावनाको गहिराईबाट भाग्छु कहिलेकाहीँ। त्यही भावनाले पुर्याउने गहिराईमा जिन्दगीका सारा कुराहरू मापन गर्दा गर्दै कहिलेकाहीँ म उदास हुन्छु, एक्लो हुन्छु। कतै कौशीमा फुल्न नसकेको गमलाको फूल जस्तो ओझेल परेको हुन्छु म। तिनै जीवनका पुराना हिस्साहरूलाई, तिनै जीवनका पुराना पीडाहरूलाई, तिनै जीवनका सत्य कथाहरूलाई आज लेख्न मन लाग्यो र त्यसैले लेखिरहेको छु डियर कल्याण तपाईलाई। मेरो नाम अमित राणा हो। मेरो जन्म विक्रम सम्वत 2039 साल मङ्सिर 15 गते काठमाडौँको बाँसबारीमा भएको हो। म घरको कान्छो छोरा हुँ। मेरो दाइ यतिखेर बेलायतमा सपरिवार बस्नुहुन्छ। म कान्छो छोरा, मेरो बसाइ नेपालमै छ। मैले सानोमा काठमाडौँ उपत्यकाको महाराजगञ्ज स्थित एउटा बोर्डिङ स्कुलबाट आफ्नो पढाइ सुरु गरेँ। तर पछि बुबा र परिवारको कारणले काठमाडौँ उपत्यकाको जाउलाखेल स्थित सेन्ट जेभियर स्कुलमा पढ्न थालेँ। मेरो पढाइ राम्रो थियो। मेरो बुबा राणा जुद्ध शमशेर खलकको मान्छे हाम्रो परिवार, तर आमा श्रेष्ठ परिवारको। आमाको माइती काठमाडौँको न्यू रोडमा थियो। मेरो बालापन न्यू रोड र बाँसबारी गर्दै बित्यो। कहिले मामा घर, कहिले घर गर्दै बित्यो। बिस्तारै बिस्तारै म ठुलो हुँदै गएँ। दाइ मभन्दा 4 वर्ष फरकको उमेर थियो। त्यसैले दाइ मभन्दा बढी जान्ने हुनुहुन्थ्यो। स्वाभाविकै थियो। भनिन्छ नि, जसले धेरै भोटो फटायो त्यही मान्छे बढी अनुभवी हुन्छ। मभन्दा धेरै भोटो फटाउनु भएको दाइले मभन्दा धेरै अनुभवहरू सँगाल्नु भएको थियो। यसरी जीवनका घाम छायाहरूमा, यसरी जीवनका परिवर्तनहरूमा सधैँ सधैँ परिवारको साथमा म रहिरहेँ। दुःख के हो, पीडा के हो, कहिल्यै पनि अनुभव भएन। कहिलेकाहीँ आमा माइती गएको बेला म न्यू रोड गइहाल्थेँ। मलाई आमा प्रिय लाग्थ्यो, मेरी आमा। दिनहरू गुज्रदै गए। विक्रम सम्वत 2042 सालतिरको कुरा हो डियर कल्याण। आमा र बुबाको सम्बन्धमा दरार पैदा भयो। बुबा र आमाको सम्बन्ध राम्रो भएन र त्यही 42 सालको मङ्सिर महिनामा आमा 2 महिनादेखि घरमा बस्नु भएन, माइतीमा बस्नुभयो। उहाँको बुबासँग के भयो र बुबाको उहाँसँग के भयो मलाई थाहा भएन। मलाई दुवै प्रिय लाग्छन्, तर बढी म आमातिर झुकेको थिएँ। किन मान्छेलाई आमा बढी प्रिय लाग्छ थाहा छैन। सायद आमाको गर्भबाट निस्केर होला। मलाई आमाप्रति धेरै श्रद्धा लाग्थ्यो, माया लाग्थ्यो। म त सानै थिएँ। त्यसैले म पनि आमासँगै न्यू रोडमा बस्न थालेँ। मेरो मामाहरूको काठमाडौँको न्यू रोडमा व्यापार थियो। सुनको व्यापार थियो, अहिले पनि छ। मैले तपाईँलाई फोटोहरू पठाएको छु। आमा न्यू रोडमा बस्न थालेपछि माइतीमा
म पनि न्यू रोडबाट स्कुल जान्थेँ। दाई उतै बुबासँग बस्नुहुन्थ्यो। त्यसकारण मेरो बाल्यकाल बढी काठमाडौँको न्यू रोडमा बित्यो। मलाई न्यू रोडका सबै कुराहरू थाहा छ। मेरा साथीभाइहरू सबै अहिले पनि न्यू रोडकै छन् धेरै जसो। उता बाँसबारीका साथीहरू पनि छन्, तर बढी गोलमेल म न्यू रोडका साथीहरूसँग हुन्थेँ। यसरी आमा र बुबाको सम्बन्धले दरार पैदा गर्दै जाँदा सम्बन्ध विच्छेदको मुद्दा सुरु भयो। त्यति बेला अहिले जस्तो कानुन थिएन, तर पनि आमाले बुबासँग बस्दिन भनेर जिद्दी गरेपछि र बुबाले पनि तँसँग बस्दिन भनेपछि आमा र बुबा छुट्टिनु भयो। मलाई राम्रोसँग याद छ, एक दिन बुबा र आमाको झगडा परेको थियो। त्यति बेला बुबाले हात हालेको र म र दाई छुट्याउन गएको हिजो जस्तो लाग्छ। परिवारमा कलह बढ्दै गएपछि मानसिक रूपमा विक्षिप्त हुनु स्वाभाविकै थियो। म पनि मानसिक रूपमा विक्षिप्त नै थिएँ। कहिलेकाहीँ स्कुलमा बुबा आमा र परिवारको मायाको बारेमा कुरा चल्दा मलाई रुन मन लाग्थ्यो, किनकि म बालकै थिएँ। मेरो मनस्थितिमा, मेरो मानसपटलमा बुबा आमाको प्रेम के हो भन्ने कुरा थाहा थिएन। मलाई थाहा थियो मात्रै झगडा के हो भन्ने कुरा। कोही मानिसहरू सुनाउँथे तेरो बुबाको अर्को केटी थियो, त्यही भएर आमा टाढा भएकी। फेरि कसैले सुनाउँथे तेरो आमाले पनि बुबाको रिसले अर्को एकजना साथी बनाउनु भएको छ भन्थे। घुमाएर गरेको कुरा पनि म बुझ्थेँ। के कसो हो मलाई थाहा थिएन। दुवैजनाको माया दुवैजनाबाट टाढा भएपछि परिवारमा सँगै बस्ने वातावरण बनेन र आमा छुट्टिनु भयो। बिस्तारै बिस्तारै म पनि ठुलो हुँदै गएँ। दाइले असाध्य माया गर्नुहुन्थ्यो मलाई। भन्नुहुन्थ्यो, भाइ चिन्ता नगर, बुबा आमाको जे भए पनि म छु तिम्रो लागि भन्नुहुन्थ्यो। त्यो बुबा आमाको माया छोडेर दाइको मायालाई सम्झँदा बाँच्ने रहर जाग्थ्यो डियर कल्याण। यसरी सानैदेखि बुबा आमाको झगडाको कारणले होला त्यति राम्रो पढाइ पनि बिस्तारै बिस्तारै राम्रो हुँदैन कि जस्तो लाग्यो। तर मेरो परिवार र मेरो मामाहरू मलाई र दाइलाई यो परिवारको सम्बन्धबाट टाढा राख्न चाहनुहुन्थ्यो। विक्रम सम्वत 2055 सालमा मैले एसएलसी दिएँ र 56 सालमा पास भएँ। त्यति बेला मेरो मामाहरूको कारोबार दिल्लीमा पनि हुन्थ्यो। दिल्लीबाट सामानहरू ल्याउनुहुन्थ्यो र उहाँहरूको होलसेल व्यापार पनि थियो। त्यसैले दिल्लीमा मामाले चिने जानेका मानिसहरू थुप्रै हुनुहुन्थ्यो। ठुला ठुला मानिसहरू हुनुहुन्थ्यो। मलाई राम्रोसँग याद छ। त्यसैले विक्रम सम्वत 2056 सालमा मलाई भारतको नयाँ दिल्लीमा पढ्न पठाउनु भयो। मामाहरूले आमाले पनि जाऊ बेटा भन्नुभयो। बेटा भन्नुहुन्थ्यो माया गर्दा। मैले हुन्छ भने र म एसएलसी सकेर एसएलसी पछिको पढाइको लागि म दिल्ली गएँ। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु। पैसाले मात्र जिन्दगी सुखी हुँदैन, सम्पन्नताले मात्र जिन्दगानी खुसी हुँदैन। म आज सुनाउँछु मेरो कथा, मेरो जीवनको वास्तविक कथा आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। डियर कल्याण, मानिसहरू भन्छन् मन त चुम्बक जस्तै हुन्छ, जता जता आकर्षित हुन्छ मन त्यतै त्यतै तानिन्छ। चुम्बक जस्तो यो मन कसले बनायो होला? चुम्बक जस्तो यो मन कसले सिर्जना गरे होला? मनको बात गरेर, मनको कुरा गरेर मान्छेहरू थाक्दैनन्। मनका कुराहरू यति विघ्न र यति धेरै हुन्छन् कि मान्छेले आफ्ना जीवनका कथाहरू, आफ्ना जीवनका कहानीहरू, आफ्ना जीवनका पीडाहरू दबाएर सारा जिन्दगी बिताउँछन्। तर कहिलेकाहीँ लाग्दो रहेछ सारा मनका दुःखहरू निकालौँ, सारा मनका पीडाहरू पोखौँ
र जीवनलाई सफा र सरल बनाऊ, सिनित्त पखालेको भुइँ जस्तो बनाऊ। कहिलेकाहीँ मेरो मन पनि चाहन्छ। त्यसैले त डियर कल्याण, आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। यसरी आमा र बुबाको सम्बन्ध विच्छेदको मुद्दा अदालतमा पर्यो। राणा खलकको परिवारमा काठमाडौँमा जग्गा जमिन थियो नै, हुने नै भयो। बुबाको आफ्नो कारोबार थियो र आमाको पनि आफ्नो कारोबार थियो र बुबा र आमाको झगडा अदालतमा पुग्यो। अदालतमा पुगेपछि अदालतले निर्णय गर्यो, विक्रम सम्वत 2058 सालमा आमाले आफ्नो सम्पत्ति लिएर कानुनी रूपमा छुटिनु भयो, अर्थात् कानुनी रूपले पूर्णता पायो। त्यसपछि आमाले त्यही महाराजगञ्जमा घर बनाउनु भयो। बुबासँग डिभोर्स भयो र त्यति बेला म दिल्लीबाट काठमाडौँ आएको थिएँ र आमाले भन्नुभयो, बेटा राम्रोसँग पढ्नु, मेरो चिन्ता नगर्नु। म करिब 2 महिना बसेर फर्केँ, बुबालाई भेट्न गएँ। बुबा बस्ने घर पनि महाराजगञ्जभन्दा माथि थियो, 5 बारी नजिकै थियो। मैले फोटो पनि पठाएको छु डियर कल्याण। म एक दिन बुबालाई भेट्न गएँ। बुबालाई भेट्न जाँदा त्यहाँ एकजना बुबाको साथी हुनुहुन्थ्यो, महिला साथी। बुबाले परिचय गराउनु भयो र पछि थाहा पाए बुबाको प्रेमिका हुनुहुँदो रहेछ र बुबाले विवाह गर्नुभएको रहेछ। त्यो देख्न साथ मेरो मन भङ्ग भयो। मैले आफूलाई सम्हाल्न सकेन र म एक दिन बसेर फेरि आमासँग आएँ। आमालाई सबै कुरा सुनाएँ मैले र त्यसपछि म दिल्ली गएँ पढ्नको लागि। मामाहरूले सधैँ प्रेरणा दिनुहुन्थ्यो, पढ भनेर। दिनहरू बित्दै गए। बुबाको अर्को आमा हुनुहुन्थ्यो र म दिल्ली गएपछि थाहा पाएँ आमाले पनि अर्को साथी बनाउनु भयो र आमाले त्यही साथीलाई विश्वास गर्नुभयो। उहाँ अहिले नेपाल उद्योग वाणिज्य सङ्घको ठुलो पोस्टमा हुनुहुन्छ। त्यति बेला त एक्टिभ भएर लाग्नु भएको थियो। अहिले त्यसको कुनै एउटा ठुलो पदमा नियुक्त हुनुभएको छ भर्खरै। आमाको साथी पछि के कारणले हो आमा र आमाको साथीको बीचमा सम्बन्ध बिग्रियो। फेरि मेरो आमा अलिकति जिद्दी स्वभावको हुनुहुन्थ्यो, लाउन मन पर्थ्यो। आमाले चट्ट लगाएर हिँड्दा मान्छेहरू अचम्म मान्थे। आमाको उमेर धेरै सानो देखिन्थ्यो। आमालाई भर्खर के भन्थे। आमाले त्यसरी मेन्टेन गरेर आफ्नो जीवन अगाडि बढाउनु भएको थियो। तर विक्रम सम्वत 2059 सालमा आमाले देहत्याग गर्नुभयो, सुसाइड गर्नुभयो। तर आमाले किन त्यसो गर्नुभयो मलाई थाहा भएन। आमा र बुबाको सधैँ झगडा पर्थ्यो, झगडा परिरहन्थ्यो। त्यही कारणले छुट्टिएको त्यो परिवारको कथा, त्यही कारण छुट्टिएको त्यो परिवारको कहानी, अर्थात् मेरो आफ्नो कहानीसँग सम्बन्ध राख्ने यो कुराले ममाथि ठुलो प्रभाव पर्दै गयो डियर कल्याण। बुबाले आफ्नो गर्लफ्रेन्डलाई विवाह गरेपछि, आफ्नो प्रेमिकालाई विवाह गरेर घरमा ल्याएपछि, आमासँगको सम्बन्ध टुटेपछि आमाको मन टुट्दै गएको थियो। मेरो आमा डिप्रेसनमा गइसक्नु भएको थियो। तर सब चिज ठिकठाक थियो जस्तो लाग्थ्यो। अचानक आमाले सुसाइड गर्नुभयो। आमाको मृत्युपछि म काठमाडौँ फर्केँ। त्यसपछि मलाई पढ्नतिर ध्यान गएन। म आमालाई सम्झेर टोलाइरहन्थेँ। म बुबाको घरमा गइनँ। आमाले बनाएको घर महाराजगञ्जमा बस्न थाले। मलाई बुबाको घर मन पर्दैन थियो। बुबाको अनुहार हेर्न पनि मन पर्दैन थियो। गल्ती बुबाको थियो कि आमाको थियो मलाई थाहा छैन डियर कल्याण। तर मलाई त्यहाँ जान मन पर्दैन थियो। पछि मामाहरूले महाराजगञ्जको घरमा 2 तल्ला थपिदिनु भयो। 3.5 तल्लाको घर थियो। मैले फोटो पनि पठाएको छु। मामाहरूले त्यसपछि मलाई दिल्ली पढ्न पठाउनु भयो।
तर म गइनँ। विक्रम सम्वत 2060 सालमा बल्ल मैले त्रिचन्द्र जोइन गरेँ। म सुनाउँछु मेरो कथा। त्रिचन्द्र पढ्ने बेलामा म कहिलेकाहीँ मेरो महाराजगञ्जको घरमा आउँथेँ। माथिल्लो तल्लामा छतमा त्यो घर यति राम्रोसँग बनाइएको थियो कि माथिल्लो तल्लामा सानो किचन थियो। किचनसँगै एउटा ठुलो सिटिङ रुम थियो र त्यसको पछाडितिर एउटा ठुलो कोठा थियो। म त्यहीँ बसेर पढ्छु भने मामाहरूले विश्वास गर्नुहुन्थ्यो र म त्यहीँ बस्न थालेँ। दाइ आउने जाने चलिरहन्थ्यो, साथीभाइ आउने जाने चल्थ्यो। म त्यहाँ बस्नु मामाहरूले ठिकै ठान्नुभयो मैले पढ्छु भनेर। तर नाम मात्रको बचाइ थियो। केही पाक्यो कि माइजूहरूले फोन गर्नुहुन्थ्यो, म न्यु रोड आएर खाना खान्थेँ, कहिलेकाहीँ लिएर जान्थेँ। घरको रेखदेख हुन्छ र म पढ्छु भनेर त्यहीँ बसेको थिएँ। मेरो बुबालाई म भेट्न जाँदैन थिएँ। दाइले कहिलेकाहीँ कर गरेर लानुहुन्थ्यो, म जान्थेँ, तर त्यति मन मान्दैन थियो। आमालाई सम्झिरहन्थेँ। आमाको ठुलो फोटो भित्तामा टाँसेको थिए डेर कल्याण। तर मनमा निराशा, उदासी, मनमा एक किसिमको बिरह लाग्दो तरङ्गहरू पैदा भइरहन्थ्यो। म त्यसबाट टाढा हुन खोज्थेँ तर सक्दैन थिएँ। एक दिनको कुरा हो, त्रिचन्द्रमा एकजना मेरो साथी थियो, तीर्थ तामाङ। ऊ तामाङ परिवारको मानिस थियो। एक दिन उसले मलाई आफ्नो घर काभ्रे लिएर गयो। म त्यहाँ 2 दिन बसेँ। 2 दिन बस्दा उसले त्यहाँ मलाई सबै गाउँमा सबै मानिससँग चिन्जान गरायो। गाउँसँग त्यति परिचित नभएको मलाई गाउँ मन पर्यो र त्यसपछि तीर्थसँग म 3 दिन बसेर फर्केँ। र एक दिन मैले तीर्थलाई म जहाँ बस्थेँ त्यहाँ बोलाएँ, मामा घरमा बोलाए, सबैसँग परिचय गराइदिए। र एक दिनको कुरा हो, महाराजगञ्जमा ऊ मेरो घरमा आयो। त्यो दिन मेरो घरमै बस्यो। उसले आफै पकायो। पकाउनमा रहर गर्थ्यो। मलाई पकाउनमा रहर त्यति लाग्दैन थियो, जाँगर चल्दैन थियो। र उसले पकायो, खाना खायो, ऊ त्यहीँ सुत्यो। र अर्को दिन हामी सँगसँगै कलेज गयौँ। त्यहीँबाट मेरो बाइक थियो। बाइक अलिकति महँगो खालको बाइक थियो, बुलेट बाइक थियो। बुलेट बाइकमा बसेर हामी गयौँ। उसले भन्यो, क्या शान छ यार तेरो जिन्दगीमा। तर भित्रभित्रै आमाको पीडाले गलिसकेको थिए म ढेर कल्याण। त्यही दिन उसलाई भेट्न आएको कलेजमा एकजना केटी थिए, देउसतिर भेट्न आएकी थिए। ऊ भेट्न आएपछि हामी त्रिचन्द्रबाट निस्केर बाटो क्रस गरेर घण्टाघर नेरको एउटा चिया पसलमा छिर्यौँ। न्याउरी खाजा खाने चिया पसल त्यो अहिले पनि छ ढेर कल्याण। त्यो केटीको नाम समीक्षा थियो। केटीले मोडल हुँ भन्थे, राम्री थिए। त्यो दिन उसले चुरोट पी। केटीले, तीर्थले पनि चुरोट तान्यो र मलाई पनि खा भनेर दियो। मैले खाँदैन भने, तान्न 1-2 चोटि भनेर मैले चुरोट पहिलो पटक ताने र बेसकन खोके। तर बिस्तारै बिस्तारै समीक्षा र तीर्थको सङ्गतले मैले बिस्तारै बिस्तारै चुरोट खान सिकेँ ढेर कल्याण। जिन्दगानीमा समीक्षा बिस्तारै बिस्तारै मसँग नजिकिएको जस्तो आभास हुन थाल्यो। एक दिन मैले उसलाई घरमा बोलाएँ। घरमा बोलाएको कुरा यत्रतत्र फैलिएपछि मामाहरूले मलाई महाराजगञ्जमा बस्न बन्द गरिदिनु भयो। तर पछि फेरि मैले अनुरोध गरेपछि, मैले सबै कुरा सुविस्तार माइजूहरूलाई भनेपछि मेरो फेरि त्यहाँ जाने बाटो खुल्यो। अर्थात् माथिको चाबी मेरो हातमा पर्यो। म जान्थेँ, तीर्थ आउँथ्यो, समीक्षा पनि आउँथे कहिलेकाहीँ। यसरी बिस्तारै बिस्तारै मेरो जीवनले अर्कोतिर पाइला चाल्दै गए ढेर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई
डियर कल्याण, मनमा काँडा बिजे पनि, मनबाट काँडा झिके पनि, मनको घाउ सम्झनामा खेलिरहँदो रहेछ। तिनै सम्झनामा खेलिरहने घाउहरू, तिनै सम्झनामा बलिरहने पीडाहरू, दुःखका सागरहरू, दुःखका अनगिन्ती भुमरीहरू, दुःखका पहाडहरू र तिनै पहाड छिचोलेर फेरि माथि पुग्ने जीवनका आकांक्षाहरू। जीवन जति सरल छ, जीवन त्यति जटिल छ। जीवन जति कल्पनामा उड्छ, जीवन त्यति यथार्थमा पछारिन्छ पनि। तर जीवन त यथार्थ रहेछ, बाँकी त सब सपना हुन्, कल्पना हुन्। म सुनाउँछु मेरो कथा। उसँगको सामिप्यता र तीर्थसँगको सङ्गत मसँग बढ्दै गयो। 62 साल सकि नलाग्दा समीक्षाले टिभी सिरियल खेल्छु भनी र उसले टिभी सिरियलमा काम गर्न थाली। मसँग मामाहरूले दिएको, माइजूहरूले दिएको पैसा हुन्थ्यो, दाइले दिनुहुन्थ्यो। कहिलेकाहीँ भाडा उठाएर पनि म लिन्थेँ। तल मारवाडी समुदायका 2 परिवार बस्ने गर्नुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। कहिलेकाहीँ खानेकुराहरू तलैबाट माथि आइपुग्थ्यो। मैले एक दिन मामालाई भने, कहिलेकाहीँ गाह्रो हुन्छ, मैले त्यहाँ पैसा लिन सक्छु कि सक्दैन भने। मामाले हुन्छ नि, आफूलाई चाहिएको लिनु भन्नुभयो। मैले चाहिएको पैसा भाडामा कटाउने गरी लिन्थेँ। मसँग पैसाको कमी थिएन डियर कल्याण। बुबाले पनि पठाइदिनुहुन्थ्यो, जस्तो भए पनि छोरा हुँ। उमेर बढ्दै गइसकेपछि बुबाप्रतिको माया फेरि बढ्दै गएर आयो। जे जस्तो भए पनि बुबाले मलाई नराम्रो गर्नु भएन जस्तो लाग्थ्यो र बिस्तारै बिस्तारै बुबाप्रतिको माया पनि बढ्दै गयो। यसरी न्यू रोड बुबाको घर र आमाको घर म रहँदै गएँ, बस्दै गएँ। बिस्तारै बिस्तारै त्यो घर दाइ र मेरो नाममा रहने र बाँकी जग्गा जमिनहरू मेरो नाममा रहने कुरा थियो। मामा माइजूहरूले, बुबाले त्यही भन्नुहुन्थ्यो, यो सम्पत्ति त सबै तिमीहरूको हो, हामी त बाँचुन्जेलको हो भन्नुहुन्थ्यो। बुबाले कहिलेकाहीँ आमाको कुरा गर्दा मेरो आँखाबाट आँसु आउँथ्यो। तेरो आमा राम्री थिए, त्यही राम्री भएर मैले बिहे गरेको। कहाँ म राणा खानदानको, कहाँ हो श्रेष्ठ परिवारको। हाम्रै राणा खानदानमा विवाह गर्नको लागि तछाड मछाड चल्थ्यो, तर मैले तेरो आमालाई रोजेकी। तर हाम्रो बीचमा केमिस्ट्री मिलेन, तरङ्ग मिलेन। जब जीवनमा केमिस्ट्री मिल्दैन, जब जीवनमा लोग्ने स्वास्नीको बीचमा वातावरण मिल्दैन, तब त्यो नाम मात्रको हुन्छ छोरा। पछि तैँले अनुभव गर्छस्। बुबाले त्यही भन्नुहुन्थ्यो। त्यो नाम मात्रको बाहिर देखाउने लोग्ने स्वास्नी भएर के गर्ने? त्यो काँचको पर्दाभित्र बसेर के गर्ने? त्योभन्दा राम्रो त त्यसलाई तोडेर आफ्नो खुसीको संसार बसाउनु राम्रो हुन्छ। तिमीहरूले पछि बुझ्छौ यो भन्नुहुन्थ्यो। सायद त्यही भएर बुबा आमा छुट्टिनु भयो कि जस्तो लाग्थ्यो। बुबाको कुराले बिस्तारै बिस्तारै बुबाप्रतिको सामिप्यता बढ्दै गयो। बुबाप्रति नकारात्मक भएन म। तर कान्छी आमासँगको मन फेरि फाट्दै गयो। जब म कान्छी आमालाई देख्थेँ, मेरी आमाको झझल्को आउँथ्यो, म रुन्थेँ। एक दिन तीर्थ र त्यही मेरो साथी काठमाडौँको क्यासिनोमा गयौँ। त्यति बेला मसँग 50,000 रुपियाँ थियो। हामीले जुवा खेल्यौँ र त्यो दिन जापानबाट आएका थुप्रै साथीहरू थिए तीर्थका र उसका पनि। समीक्षाले पनि पहिलेदेखि चिनेका साथीहरू थिए। मसँग सामिप्यता हुँदाहुँदै उसले जापानमा रहेका साथीहरूसँग पनि सामिप्यता बढाइरहेको कुरा मैले आभास गर्थेँ। तर म त्यति सानो मनको थिएन, म ठुलै मनको थिएँ डियर कल्याण। र त्यति बेला उसले जापानमा बस्ने प्रवीणसँग प्रेमको गाँठो बाँधी। मलाई थाहै थिएन। ऊ जापान उड्ने तयारीसम्म भयो। मैले उसको लागि सबै गर्थेँ। कहिलेकाहीँ घुम्न जाँदा, जहाँ जाँदा उसलाई ड्रेस किनिदिनु पर्यो भने म किन्थेँ।
एक दिन मैले मामा घर लिएर गएँ, तर माइजूहरूले उसलाई धेरै कुरा सोध्नुभयो र अर्को दिन माइजूले मलाई भन्नुभयो, काठमाडौँ बाहिरकी केटी के हो कसो हो भान्जा, त्यत्तिकै हिँडुल गर्नु हुँदैन है भन्नुभयो। मनमा अलिकति चसक्क पस्यो, जस्तो भए पनि मन पराइसकेको थिए। आफ्ना इष्ट मित्र बहिनीहरू, सानी आमाका छोरीहरू थुप्रै थिए। उनीहरूले कहिलेकाहीँ जिस्काउँथे, मेरो दाईको गर्लफ्रेन्ड भइसकेपछि अहिले विवाह गरेको भाउजू। उहाँको घर काठमाडौँ उपत्यकाको कुसुन्ती भन्ने ठाउँमा, ललितपुरको। उहाँहरू त्यहाँको रैथाने। लभ पर्यो, माया पर्यो, बिहे गर्नुभयो, सरल भयो जिन्दगी। मलाई पनि धेरै रोजाउनुहुन्थ्यो, तर म चुरोड खाने भइसकेको थिएँ। त्यति बेलासम्म दिक्क लाग्दा कहिलेकाहीँ तीर्थले कताबाट जोहो गरेर गाँजा ल्याउँथ्यो। गाँजा पनि तान्ने भइसकेको थिएँ। मन ढाँटेर भन्छु ढेर कल्याण। यसरी मैले आफ्नो बाटो बिस्तारै बिस्तारै बदल्दै गएँ। पैसा हुन्थ्यो, कहिले कैसिनोमा गयो, कहिले गाँजा खायो, कहिले आफ्नो घरको माथिको कोठामा आएर रक्सी खायो अनि मजाले सुत्यो। जीवन जस्ताको तस्तै हुँदैन जस्तो लाग्थ्यो, तर जीवनलाई जस्ताको तस्तै बनाउने कोसिसमा मैले बाटो बिगार्दै गएँ ढेर कल्याण। माइजूहरूले गाली गर्नुहुन्थ्यो, थाहा पायो भने मामाहरूले गाली गर्नुहुन्थ्यो। मलाई कसरी ठिक ठाउँमा लगाउने भनेर दाई दिनरात सम्झनुहुन्थ्यो, तर म जिद्दी स्वभावको हुँदै गएँ। अरूलाई टेर्न छोडेँ। कहिलेकाहीँ दाईले पैसा दिएन भने म झगडा गर्थेँ। बुबासँग पैसा माग्थेँ, मामासँग पैसा माग्थेँ। पैसाको कमी थिएन र समीक्षासँगको सामिप्यता पनि बढ्दै गयो। तर उसले सबै कुरा मिलाइसकेकी रहेछ जापान उड्नको लागि। उसले प्रवीणलाई बोयफ्रेन्ड बनाएकी रहेछ। अर्को दिन उड्ने मलाई थाहा थिएन। डरात ऊ महाराजगञ्जमा आई, माथिको कोठामा लुकेर आई। 3-4 जना साथीहरू बटुलेर आई र बाँकी फर्के ऊ त्यहीँ बसी। रातभरि मसँग सुती। तिमीलाई धेरै माया लाग्छ भनेर उसले रातभरि मसँग सेक्स गरी म ढाँट्दिनँ ढेर कल्याण। तर अर्को दिन जापान जाने कुरा थाहा थिएन। उसले मसँग केही पैसा सापट लिएकी थिए। मैले आफ्नो ठानेर सापट दिएको थिएँ। कहिलेकाहीँ नपुग्दा माग्थे, उसले ल्याएर दिन्थे। 5-10 हजार हातमा हालिदिन्थे, मलाई पुगिहाल्थ्यो। म अलिअलि दुर्व्यसनीमा लागिसकेको थिएँ ढेर कल्याण। तर त्यो दिन अचानक ऊ जापान उडी। हजुरआमा आउनु भएको छ, गाउँबाट भेट्न जान्छु, बौद्धमा भनेर हिँडेकी केटी जापान उडी। ऊ गएको थाहा पाएपछि म झसङ्ग भए। बुबाले भनेको सम्झे, आमाले बुबालाई छोडेको सम्झे। उदास उदास हुन्थे म। बिस्तारै रक्सी बढ्न थाल्यो र ड्रग्समा बिस्तारै फस्दै गएँ म। मामाहरूलाई छलेर हिँड्थे। विश्वास थियो उहाँहरूको म प्रति, तर त्यो गुमेपछि महाराजगञ्जको घर मेरो नाममा पास नगर्ने भन्नुभयो। पछि विवाह गरेपछि गर्ने, अहिले नगर्ने भन्नुभयो। म बिग्रन थालेँ। म बिग्रदै गएँ। मेरो पढाइ बिग्रियो। एक दिन मलाई मेरो मामाले बोलाउनु भयो र एक चापट हानेर मुखमा थुकिदिनु भयो। म त्यति बेला इन्जेक्सन लिने अवस्थामा पुगिसकेको थिएँ ढेर कल्याण। पछि माइजूले फेरि मामालाई गाली गर्नुभयो। भान्जा बाबुलाई अब विवाह गरिदिनुपर्छ। विवाह गरेपछि सब कुरा ठिक हुन्छ। मामाले पिटेको दिन, मेरो मुखमा थुकिदिएको दिन मैले सपनामा आमालाई देखेँ ढेर कल्याण। आमा धेरै रुनुभयो। छोरा यो बाटो छोड भनेर भन्नुभयो। मरिसकेको आमा कसरी आउनुभयो ढेर कल्याण सपनामा। मरिसकेको आमा कसरी रुनुभयो। मरिसकेको आमा यो बाटो छोड किन भन्नुभयो।
मलाई त्यो चिजले घचघचाइरहन्थ्यो, मलाई त्यो चिजले सताइरहन्थ्यो। तर ड्रग्समा फसिसकेको मान्छेलाई निस्कन कति गाह्रो हुन्छ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, अँध्यारोमा भाग्दै हिँड्दा कतै उज्यालो भेटे जस्तो, उकालीमा चढ्दै जाँदा बाटो फेरि ओह्रालीतिर लागे जस्तो, प्रचण्ड गर्मीमा हिँड्दै जाँदा कतै शीतल चौतारी भेटे जस्तो, यी जीवनका फरक फरक बाटोहरू, फरक फरक दायराहरू, फरक फरक रङ्गहरू र फरक फरक रूपहरू, साराका सारा कुरा मिलाएर जिन्दगीलाई काँचको सिसाभित्र हाले जस्तो, र कतै फेरि छुटे जस्तो, कतै फेरि भेटे जस्तो, मेरा जीवनका अनगिन्ती सपनाहरू म कसरी बुनु डियर कल्याण? कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त गरौँ? म यति साह्रो लेख्ने मान्छे होइन, तर कहिलेकाहीँ गाडीमा हुँदा तपाईँको कार्यक्रम आफै बज्ने गर्छ, अचेल त युट्युबबाट पनि सुन्ने गर्छु। मलाई मनपर्छ तपाईँको आवाज, र म जस्तै थुप्रै मान्छेहरूका कथा वाचन गरिरहेको तपाईँलाई आज म पनि सुनाउँछु मेरो कथा। त्यसैले त लेख्न जाँगर गरिरहेको छु, तपाईँलाई लेखिरहेको छु मेरो जीवनको सारा कथा। तपाईँले सम्पर्क भएअनुसार सप्रमाण आफ्ना फोटोहरू पठाउनुहोस् भनेपछि मैले करिब 30-40 वटा फोटो पठाएको छु। तपाईँलाई कतै केही सोध्न मन लागे सोध्नुहोला डियर कल्याण, तर आज दिल खोल्न मन लागेको छ। गरिब भए पनि, धनी भए पनि, दुर्व्यसनी भए पनि, दुर्व्यसनी नभए पनि मनका कुरा पोख्न मन लाग्छ, मनका कुरा व्यक्त गर्न मन लाग्छ। सायद त्यसैले तपाईँ सबैको डियर भन्नुभयो होला, सायद त्यसैले तपाईँलाई डियर कल्याण भने होला। म सानो छँदा घर वरिपरिका मान्छेहरूले सुन्थे, मलाई राम्रोसँग याद छ 54-55 सालतिर जहाँ पनि तपाईँको कार्यक्रम बस्थ्यो, ती सुरुवाती दिनहरू थिए। यस्तो कथा के सुनेर बसेको होला भनेर मैले आफूभन्दा ठुला मान्छेलाई भन्थे, तर आज स्वयं आफै कथा लेखिरहेको छु डियर कल्याण तपाईँलाई। यसरी म बिस्तारै बिस्तारै ओह्रालो लगेको बाघलाई मृगले लखेट्छ भने जस्तै म लखेटिँदै गएँ। मामा माइजूले विवाह गरेपछि, भान्जा बाबु ठिक हुनुहुन्छ भनेपछि मेरो विवाहको तयारी भयो। केटी कलेज पढ्थी, पुतली सडकको पवन स्ट्यान्डमा म्यानेजर थिए। त्यही सम्बन्धी पढेर आएकी बाहिरबाट। परिवारले खोज्दा राम्रै परिवारको खोज्ने भयो, आफूसँग मिल्दो जुल्दो परिवारको मान्छेहरू खोज्ने भए। सायद त्यसैले होला मेरो परिवारले खोज्यो, भेट भयो। तर एङ्गेजमेन्ट हुने बेला विवाह बन्द भयो, किनकि म दुर्व्यसनीमा लागेको केटा भनेर म फेरि निराश भएँ। जब जब म निराश हुन्थेँ मेरी आमा सपनामा आउनुहुन्थ्यो, भन्नुहुन्थ्यो त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भन्नुहुन्थ्यो आमाले। र मेरो विवाह नहुने कुरा भएपछि दाइ निराश हुनुभयो। त्यति बेला दाइ र भाउजू लन्डन पुगिसक्नु भएको थियो विवाह गरेर। दाइको विवाहमा भेटिएका 2 जना केटीहरू पनि थिए, तिनीहरूसँग पनि कुरा चल्यो, तर मसँग विवाह गर्न कोही पनि सहमत भएनन्। मानिसहरू भन्छन् डियर कल्याण धेरै पैसाले विवाह हुन्छ,
धेरै पैसाले सुख मिल्छ, धेरै पैसा भयो भने सबैजना नजिक हुन्छन्। त्यो होइन, मानिसको भिन्न भिन्न रूप हुन्छ। हो 100 जनामा धेरैजना मान्छेहरू पैसाको वरिपरि घुम्छन् होला, तर जिन्दगानीमा पैसा मात्रै हेरेर हिँड्ने मान्छे हुँदैनन्। असल मान्छे, राम्रा मान्छे प्रेम चाहन्छन्, माया चाहन्छन्, सद्भाव चाहन्छन्। प्रेमले जीवनलाई सुन्दर बनाउँछ। प्रेम नै जीवनको सुन्दर वस्तु हो। प्रेमले नै जीवनमा उमङ्ग छर्छ भन्ने कुरा जसले बुझ्छ उसले प्रेम हेर्छ। त्यसको पछाडिका भागहरू आफ्ना ठाउँमा हुन्छन्। मसँग सबै थियो। मेरो मामाहरू, मेरो बुबा, सबका नामहरू काफी थिए, तर मलाई विवाह गर्न कोही तयार भएन। म फेरि दुर्व्यसनीमा फसेँ। मेरो बुबाले पनि सम्झाउनु भयो। मेरो बुबाले मलाई ब्याङ्कक लिएर जानुभयो। त्यसपछि फेरि उपचारको लागि सिङ्गापुर लिएर जानुभयो। मेरो कान्छी आमाको फाइनान्स थियो। ठमेलमा 2वटा चाँदीका गहना सोरुम थिए। ठुलो कारोबार चल्थ्यो। कुनै चिजको कमी नभए पनि म एक्लो हुँदै गएँ, तर मसँग केही थिएन। पैसा पनि कसैले दिँदैन थियो। बिस्तारै बिस्तारै थुक्क जिन्दगी भन्थे। आफैले आफैलाई सराप्थे। बुबाले मलाई ब्याङ्कक र सिङ्गापुर लगेपछि मेरो अलिकति उपचारमा केही सुधार आयो। म अलिकति बाँच्न सक्ने हैसियत राख्न थालेँ। र त्यसपछि काठमाडौँ आएपछि मलाई रिहाब सेन्टरमा पठाइयो। काठमाडौँको बुढानीलकण्ठभन्दा माथि थियो रिहाब सेन्टर। त्यहाँ म जस्ता थुप्रै दुर्व्यसनीहरूलाई राखिन्थ्यो। मलाई त्यहाँ राखियो। एक दिनको कुरा हो। ड्रग्सका बेफाइदाका बारेमा एकजना डिएसपी, रिटायर्ड डिएसपी, जो यही ड्रग्सको चेतना फैलाउन हिँड्नुहुन्थ्यो। उहाँ प्रख्यात हुनुहुन्छ। तपाईँले पनि चिन्नुहुन्छ, डेर कल्याण। मैले फोटो पठाएको छु। त्यो दिन उहाँले ड्रग्सको बारेमा राम्रो क्लास दिनुभयो। सबै कुरा त थाहा थियो, तर उहाँको प्रस्तुतिले मन छोयो। त्यो दिन सारा सबैजना सिरियस भयौँ। हामी सोच्न बाध्य भयौँ। इन्जेक्सन हानेर मेरा दुवै हातमा टाटै टाटा थिए। डेर कल्याण। लेख्न गाह्रो भइरहेको छ आफ्नो कथा, सुनाउन गाह्रो भइरहेको छ। पीडाका पहाडहरू थिए मनभित्र। जीवन अँध्यारो थियो। एकातिर सम्झन्छु परिवारहरू यति राम्रो छन्, म यसो गर्नु हुँदैन भनेर सम्झन्छु। अर्कोतिर जहाँ गयो त्यहीँ असफलता भेटेको मैले आफूलाई सम्हाल्न गाह्रो मान्थे। लेख्न सक्दैन थिए आफ्नो कथा। धेरै समय लगाएर लेखिरहेको छु। डेर कल्याण। तपाईँले मेसेन्जर मार्फत सबै कुरा ठिक छ भनेर भन्नुभयो र पछि लेख्न गाह्रो भएपछि फोन गर्छु भन्नुभयो। मलाई त्यतिसम्म थाहा छ, तर म आफ्नो कथाको नछुटाउने हिस्साहरू लेखिरहेको छु। डेर कल्याण। यतिखेर समय बिस्तारै बिस्तारै बिग्रेको जस्तो आभास हुन थाल्यो। फेरि म रिहाब सेन्टरमै थिएँ। एकजना म जस्तै दुर्व्यसनी थियो त्यहाँ। उसको नाम समीर हो, समीर पुन। ऊ पनि आफ्नो बुबा ब्रिटिस आर्मी, एक्लो छोरा। ऊ पनि पैसा भएर बिग्रेको। जति धेरै पैसा भयो मान्छे त्यति धेरै बिग्रन्छ। जति थोरै पैसा भयो मान्छे बिग्रनबाट वञ्चित हुन्छ। पैसाले मान्छेलाई बिगार्छ। त्यसैले त मान्छेहरू पैसाभन्दा आनन्द खोज्न थाल्छन्। सायद त्यसैले होला जस्तो लाग्छ। एक दिनको कुरा हो। समीरलाई भेट्न उसकी बहिनी आई।
बहिनीको साथमा एकजना केटी थिए। उसको नाम पुनम हो। पुनम कान सुन्दैनथी, राम्ररी चिटिक्क परेकी, ड्रेसअप मिलाएर आएकी, तर सुन्न सक्दैन रहेछ उसले। अचम्म लाग्यो। मैले साथीलाई सोधेँ, तेरो बहिनीसँग आएकी त्यो केटी को हो? त्यसले कान सुन्दैन हो? अह, सुन्दैन, तर कति राम्री छ है, उसले भने। मैले हो भने, होमा हो मिलाए। तर त्यो दिन मलाई उसको बारेमा सोच्न बाध्य भए। किन कान नसुनेकी होले? त्यति राम्रो मान्छेको पनि समस्या हुँदो रहेछ। मसँग त सब चिज छ, म किन यो दुर्व्यसनीमा फसिरहे? म त्यो दिन ढाँटेको होइन डियर कल्याण। आफैले आफैलाई सम्झेर चिथोड्थे, आफैले आफैलाई सम्झेर रुन्थे, कराउँथे। त्यो दिन पनि आमा आउनुभयो सपनामा र भन्नुभयो, बाबु यो बाटो छोड। मलाई अचम्म लाग्थ्यो डियर कल्याण, बितेर गइसकेकी आमा किन आउनुहुन्छ मेरो सपनामा? मलाई किन सम्झाउनुहुन्छ? मेरो लागि सब चिज हुँदाहुँदै पनि किन म बर्बादीतिर गइरहेको छु? आफैले आफैलाई सुधार्ने कोसिस गर्थे, अठोट गर्थे, तर दुर्व्यसनीबाट निस्कन गाह्रो हुँदो रहेछ। फसेपछि त फस्यो। तर त्यो दिन सुत्ने बेलामा मलाई पुनमको झझल्को आइरह्यो। ऊ हाँसेको मलाई असाध्यै मन पर्यो। फेरि केटी मान्छेप्रति घृणा जाग्ने मलाई। खै कुन्नी किन हो त्यो दिन घृणा जागेन। कति सरल, कति सहज। साथी समीरको बहिनीसँग आएकी त्यो केटी को होला, कसो होला, मनमा गमिरहे। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा, बस आफ्नो जीवनको कथा। डियर कल्याण, मनका भावनाहरू, मनका पीडाहरू, मनका दुःखहरू आफूभित्र समेटेर सागरभित्र पौडन खोज्ने मेरा रहरहरू बगरमा परिणत भइसकेका थिए। दुर्व्यसनीको शिकारबाट निस्कने अनेक चेष्टामा म कहाँ पुगिन, मेरो परिवार कहाँ पुगिन, मेरो लागि कति खर्च भयो, गनेर साध्य छैन। दाइ लन्डनबाट फोनमा रुनुहुन्थ्यो, भाइ हामीले सानोमा बुबा आमा छुट्टिए, त्यो चोट मेरो मनमा छ। मैले हमेशा तेरो भाउजूलाई भन्छु, हामी दुवै समझदार छौँ, त यसबाट निस्कनुपर्छ भाइ, यो दुर्व्यसनीबाट निस्कनुपर्छ। प्रेम मनभित्र जगाउने कोसिस गर, पुराना कुराहरू छोडिदे र दृढ इच्छा जगा, त सफल हुन्छस्। तेरो लागि के छैन, मामाहरू छन्, बुवा हुनुहुन्छ, कान्छी आमा भए पनि कति माया गर्नुहुन्छ अचेल। हेर त के कुराको कमी छ? दाइले सम्झाउँदा म धुरु धुरु रुन्थे डियर कल्याण, ढाँटेको होइन, दुर्व्यसनीमा फसिसक्यो केटामा। यसरी बिस्तारै बिस्तारै मनभित्रको अठोटले र सुधार केन्द्रमा बस्दाखेरिका वातावरणहरूले ममा अलिकति सकारात्मक भावना जगाए जस्तो लाग्यो। र त्यतिकैमा फेसबुक चलाउँदा चलाउँदै मैले उसलाई एड गरेँ र त्यसपछि कुरा भयो, हामी दुर्व्यसनी मान्छे कुरा गर्न मिल्छ कि मिल्दैन भने मैले। च्याटिङमा कुरा भएको डियर कल्याण। उसले हाँसेको साइन पठाएर भने, किन नहुने, मलाई त हजुरहरू जस्तो मान्छे राम्रो लाग्छ, प्रिय लाग्छ, त्यसका पछाडिका कथाहरू हुन्छन्। सबै मान्छे खराब हुँदैन, उसले त्यही भनी खुसी लाग्यो। मैले उसको बारेमा बुझ्दै गएँ डियर कल्याण। पुनमको घर अर्घाखाँचीको ठाँडा भन्ने ठाउँमा थियो। उसको परिवार 60 सालमा माओवादीले लखेटिएपछि द्वन्द्वको चपेटामा पर्दै बुटोल आएछ। पढाइमा तेज पुनमले एसएलसी दिएपछि अचानक उसको कानमा समस्या आएछ, कान पाकेछ। गरिबीको कारणले
र द्वन्द्वमा फँसेको कारणले, आर्थिक समस्याको कारणले साधारण उपचार भएछ। तर भित्रभित्रै कानको समस्या बढ्दै गएपछि उसले भनी म अस्पताल गए। डाक्टरले औषधि दियो। एसएलसीको रिजल्ट आयो। मेडिकल पढ्ने इच्छा थियो। बीएससी नर्सिङ पढ्ने इच्छा थियो। त्यसैले साइन्स चोइस गरेर +2 पढ्न थाले। तर अचानक औषधि खान थालेकोले थुप्रै समय बित्दा पनि सन्चो भएन मेरो कान। डाक्टरले सही औषधि दिन सकेन जस्तो लाग्यो। अस्पताल धाउँदा धाउँदै कान झन्झन कमजोर हुँदै गए। कान नसुन्ने कारणले मैले सब चिज गुमाउँदै गएँ। 12 सक्दासम्म श्रवण शक्ति गुम्यो मेरो। उसले लेखी। सपनाहरू टुटे। सानोतिनो हेरिङ एडले काम नगर्ने भए। बुबाले ऋण गरेर इन्डिया लानुभयो। तर कानमा एउटा मसिन राख्नुपर्छ भने कक्लियर नामको त्यो मसिन राख्दा 18 लाख भारू लाग्छ भनेपछि मेरो बुबा धुरु धुरु रुनुभयो। हामी पैसा नभएको मान्छे, हामी फर्कियौँ। गरिबको के हुन्छ र? उसले च्याटिङमा लेख्दै गए डियर कल्याण। तर हिक्मत हारिन मैले। डिप्रेसनमा गइसकेकी म। फेरि पढ्न थालेँ। साइन्स पढ्न सकिनँ। मैले फेरि क्याम्पस सुरु गरेपछि साथीभाइसँग चिन्जान भयो। त्यही बुटोलमा थुप्रै सामाजिक काममा संलग्न थिएँ म। त्यही क्रममा एकजना साथी मार्फत म काठमाडौँ आएँ र त्यही साथीसँग डेढामा बसेकी छु म। तपाईलाई भेट्न आउने साथी र म सँगै बस्छौँ। उसको दाइ हो तपाईको साथी जसलाई भेट्न आएको थियो। उसले यस्ता कुरा गर्दै गए डियर कल्याण। म दुर्व्यसनीमा फसे पनि सोच्थे मान्छेहरू कति विकराल रूप लिएर आउँछन् यो संसारमा। एउटा कान नसुन्ने केटी 18 लाखको कारणले आफ्नो श्रवण शक्ति गुमाएकी छ। तर पनि हिक्मत हारेकी छैन। ड्रग्स त्यसले लिनुपर्ने हो। ड्रग्स त त्यसले खानुपर्ने हो। उसँग पैसा पनि छैन। 18 लाख नभएर ऊ कान सुन्न सक्दैन। कान सुन्नको लागि डिभाइस मसिन राख्यो भने उसलाई टाउको दुख्छ, रिङाटा लाग्छ, म्याचिङ हुँदैन रे उसको कानमा। र कानभित्र एउटा भाग हुँदो रहेछ उसले बताए अनुसार डियर कल्याण। र त्यो भाग जसरी हार्ट अट्याक हुँदा मुटु फेल हुन्छ त्यसै गरी फेल हुँदो रहेछ। यदि त्यो फेल भयो भने संसारका कुनै पनि मान्छेले सुन्न सक्दैन। र विज्ञान र साइन्सले त्यसलाई आर्टिफिसियल डिभाइस बनाएर मान्छेहरूले जसो तसो सुन्न सक्दो रहेछन्। अनि उसले फेरि अर्को दिन भन्दै गई, मलाई कलेज जान पनि झर्को लाग्छ। हप्तामा 3 दिन जान्छु। त्योभन्दा बरु सामाजिक संस्थाहरूमा गएर भलिन्टियर गर्छु। अलिअलि पैसा आउँछ, चलाएकी छु। आमा बिरामी हुनुहुन्छ। आमालाई अलिअलि औषधि खर्च पठाइदिन्छु। उसले त्यही भनी र अहिले हप्तामा 3 दिन कलेज जान्छु। डियर कल्याण, मैले उसको पुनमको त्यो कुरा सुनेपछि म भित्रको सोचाइमा परिवर्तन आयो। यति राम्रो केटी छ, श्रवण शक्ति गुमाएकी छ। कलेजमा जाँदा साथीभाइहरू कुरा गर्छन्, ऊ चुपचाप छेउमा बस्छ। कानको समस्या छ उसलाई, सुन्न सक्दैन। केही कुरा सोध्नु पर्यो भने लेख्छ। झर्को हो मान्छे। डिप्रेसनमा त ऊ जानुपर्ने हो। ड्रग्स त उसले लिनुपर्ने हो। उसँग पैसा छैन। आमा बिरामी हुनुहुन्छ। आफूले कलेज पढ्दै अलिअलि काम गरेको पैसा जम्मा गरेर आमालाई औषधि खर्च पुर्याउँछ। मैले उसलाई सम्झेर रोएँ डियर कल्याण। मैले आफूलाई होइन, त्यो दिन पुनमलाई सम्झेर रोएँ। उसँग च्याटिङ हुँदै गयो। बिस्तारै बिस्तारै ऊ मप्रति नजिकिएको आभास पाए र मैले उसलाई भरमग्दुर कोसिस गरेँ
कि उसलाई सहयोग गर्न र सोचे उसको कानको आवाज फर्काउँछु म। एउटा दुर्व्यसनीमा फसिसकेको केटाको त्यति सकारात्मक सोच कहाँबाट आयो मलाई थाहा छैन डियर कल्याण। मैले अठोट गरेँ, म सुनाउँछु मेरो कथा तपाईँलाई, बस मेरो कथा। डियर कल्याण, उकालीमा भेटिने यात्रुहरू विपरीत दिशाबाट आउँदा ओह्रालो झरिरहेका हुन्छन्। ओह्रालो झर्ने क्रममा यात्रामा विपरीत दिशाबाट आएका यात्रुहरू भेटिन्छन् जो उकाली चढिरहेका हुन्छन्। जीवनमा कोही उकाली चढ्छन्, कोही ओह्राली चढ्छन्। जीवन यात्रा हो, जीवन बाटो हो, जीवन दोसाँध हो, जीवन दुःख हो, जीवन सुख हो, जीवन पीडा हो र जीवन आँसु हो र जीवन हँसो पनि हो, खुसी पनि हो, आनन्द पनि हो। मैले आफूमा सकारात्मक ऊर्जा मैले पुनः भित्र देखेँ। मैले उसभित्रको सकारात्मक ऊर्जाले मलाई अलिकति बलवान बनायो। मैले दाइलाई यो कुरा राखेँ। दाइले लन्डनबाट भन्नुभयो, भाइ तैँले त्यो दुर्व्यसनी छोड्छस् भने तेरो लागि जे पनि गर्न तयार छु म। भन्छस् भने लन्डन छोडेर नेपाल आउँछु भन्नुभयो। माइजूलाई भने, मामालाई भने। एक दिन माइजूले पुनमलाई लिएर आउनु भन्नुभयो। म पुनमलाई लिएर मामा घर गएँ। उसले पनि, उसले लेखेर दिए। म त्यति कान सुन्दिनँ। हजुरहरू ठुलो मान्छे, म त सानो मान्छे, कसरी जाउँ। मैले त्यो दिन उसलाई सपिङ पनि गरिदिएँ। उसले लाउन मन गर्दैन थिए, साधारण लुगा लगाउँथे। मैले लगाऊ, म छु नि भने ऊ खुसी भई। त्यसपछि मैले मामालाई भेटाएँ, बुबालाई भेटाएँ। बुबाले हुँदैन भन्नुभयो, तर बुबालाई कन्भिन्स गरेँ, बुबा तपाईँले आमालाई किन छोड्नुभयो? मलाई यसको जवाब दिनुहोस् न। तपाईँको केमिस्ट्री मिलेन, विचार मिलेन। समानतामा विचार मिल्छ भन्ने छैन। जहाँ विचार मिल्छ त्यही प्रेम हुन्छ। मलाई त्यो प्रति प्रेम जाग्यो बुबा। त्यसपछि बुबा सकारात्मक हुनुभयो। हो, तैँले सही भनिस्, ठिक छ भन्नुभयो। त्यसपछि मैले पुनमलाई लिएर बुटोल गएँ। बुटोलको बस पार्कको छेउमा सानो घरमा भाडामा थियो आमा बिरामी। बुबाले तरकारी पसल चलाउने। मैले त्यो अवस्था देखेर मेरो मनमा सकारात्मक भावना आयो। त्यसपछि मैले साथीसँग कुरा गरेँ। मैले माया गर्छु भने दुर्व्यसनीमा फसेको साथी आउँछु। तँलाई आज धेरै इन्जेक्सन हानिस् कि क्या हो भने। र उसैले भने, मेरो बहिनीको साथी हो, तर कान नसुन्ने केटीलाई बिहे गर्छु भन्छस्, तैँले आज धेरै ड्रग्स इन्जेक्सन हानिस् क्या हो भनेर ऊ जोड जोडले हाँस्यो। तर मैले उसलाई सम्झाएँ। उसको बिरामी आमा पनि सकी नसकी अर्को घरमा जुठा भाँडा माझ्नु हुँदो रहेछ। बुटोलमा हुने खानेको घरमा गएर। कति विकराल छ मान्छेको जिन्दगानी डियर कल्याण। त्यसपछि मैले मामाहरूको सहयोगमा उसको बुबालाई बोलाएर हामीले उसको कानमा त्यो मसिन राख्न सफल भयौँ र उसले सुन्न सक्ने भई मसिन राखेर। त्यसपछि मैले उसलाई विवाह गरेँ डियर कल्याण। साधारण तरिकाले। मलाई मेरा खलकहरूले गाली गरे, मलाई मेरा आफन्तहरूले गाली गरे। कहाँको मान्छे ल्याएर बिहे गर्यो। दुर्व्यसनीलाई हेपेर भनिने शब्द ट्यापे भने। ट्यापे न हो, यसको के बुद्धि हुन्छ भने। तर मलाई जहाँनेर माया लाग्यो मैले त्यसैलाई स्वीकारेँ डियर कल्याण। त्यसपछि मैले दुर्व्यसनी चटक्कै छोडेँ। तपाईँ मलाई भेट्न सक्नुहुन्छ, पुनमसँग कुरा गर्न सक्नुहुन्छ। मैले बिस्तारै बिस्तारै उसको मायाले
उसको सहयोगले, उसको भावनाले मैले छोड्दै गएँ। यतिखेर म दुर्व्यसनीबाट मुक्त छु। म कहिलेकाहीँ रिहाब सेन्टरमा गएर आफै क्लासहरू लिन्छु, स्पिच दिन्छु। यतिखेर हाम्रो एउटा छोरी छ डियर कल्याण। तपाईँ मेरो घरमा आउन सक्नुहुन्छ महाराजगञ्ज। एड्रेस पठाएको छु। तपाईँलाई स्वागत छ मेरो घरमा। पुनम यतिखेर आफ्नो पढाइ सकाएर एनजिओमा काम गर्छ। ऊ त्यही संसारमा छ र म सानोतिनो व्यवसाय गर्छु। लन्डनमा सामानहरू पठाउँछु दाइको सहयोगबाट, नेपाली सामानहरू र उताका सामानहरू पनि मगाउँछु। त्यो लगायत युरोपका केही ठाउँहरूमा सामानहरू पठाउने र ल्याउने गर्छु। मेरो अफिस लाजिमपाटमा छ डियर कल्याण। मैले अफिसको पनि फोटो पठाएको छु। यो सबै लन्डनबाट दाइको सहयोग र मामाहरूको सहयोगमा हो। म छिट्टै अनलाइन सपिङ व्यवसाय गर्ने सोचाइमा छु। त्यसको लागि परेको छु। र अब म दुर्व्यसनीबाट उन्मुक्त भएको छु। अब म त्यो बाटोमा जाँदिनँ। तर मेरो जीवनमा जे भोगे, मैले जे पाएँ, मैले जे अन्डर पाएँ, त्यो आज सबैलाई बाँड्न चाहन्छु डियर कल्याण। मलाई के लाग्छ भने पैसा भयो भन्दैमा सबै चिज हुँदो रहेनछ। सम्पन्नता भयो भन्दैमा खुसी हुन्छ भन्ने केही हुँदो रहेनछ। दुःखमा, सुखमा, पीडामा जहाँ साथ हुन्छ, जहाँ माया हुन्छ, त्यही आफ्नो हुँदो रहेछ। मसँग सबै हुँदा हुँदै पनि ऊ जापान किन गई मलाई छोडेर? म दुर्व्यसनी भएको कारणले र मेरा आफन्तहरू काठमाडौँ र नेपालमा हुने खानेका छोरीहरूले मसँग किन विवाह गरेनन्? म दुर्व्यसनी भएको कारणले। तर मलाई पुनमले त्यही दुर्व्यसनीको अवस्थामा स्वीकारी। गरिबीको कारणले होइन। ऊ भन्थे, यदि म तपाईँसँग विवाह गरेर तपाईँले दुर्व्यसनीको यो शिकारबाट मुक्त हुनुहुन्छ भने म तयार छु। तपाईँले कहिले पनि यो बाटोमा नलाग्नुहोस्। विवाह गरिसकेपछि बरु मलाई छोडिदिनुहोस्। तर तपाईँले यो नसा छोड्नुपर्छ भन्थ्यो। ऊ मेरो लागि मरिबेड्थी। मैले उसको लागि 28 लाख तिरेर मामाहरूको सहयोगमा उसको कानमा त्यो डिभाइस राखेको छ अहिले पनि। ऊ राम्री छे, हँसिली छे, मलाई मनपर्छ। मैले उसलाई स्वीकारे डियर कल्याण। मलाई अझै पनि आफन्तले त्यो ट्यापेको के कुरा गर्ने भन्छन्। तर म खुसी छु। मलाई दुनियाँले जे सुकै भनोस् डियर कल्याण, म खुसी छु। र जहाँ खुसी हुन्छ त्यहीँ सम्पन्नता हुन्छ। जहाँ खुसी हुँदैन त्यहाँ सम्पन्नताले केही पनि गर्दैन। जीवनको परिभाषा यही हो। बस यही।